हेलो सबैजनालाई, आज चाहिँ भने आइतबार यहाँनिर अनिस फार्ममा आएको छ र अहिलेको समय हो भने चाहिँ यहाँनिर भुटानमा चाहिँ मासुहरू बन्द छ। त्यसो कारणले 1 महिनासम्म चाहिँ दाउदाङ पाउँछ, मासु बन्द छ र हामी फार्ममा चाहिँ मासु किन्नु आएको होइन र उनीहरूले पनि बेच्दैन र यहाँनिर अन्डा किन्नु आएको छ। यो चाहिँ अनिस फार्म यहाँ चाहिँ लेयर पनि छ, ब्रोइलर पनि पाउँछ र अहिले चाहिँ हामी अनिस फार्मको मालिकसँग हामी फार्ममा जानेछौँ। र यो फार्ममा आउनुको लागि कालीखोला बजारदेखि गाडीमा आयो भने 5 मिनट 10 मिनट जति लाग्छ, तर हिँडेर आयो भने चाहिँ हाफ एन आवर जति लाग्छ। र यहाँ हामी आएको कारण चाहिँ अहिले चाहिँ मासु दोकान बन्द छ र दोकानमा किन्यो भने बन्द छ र यहाँ घरमै आएको छ। र यहाँनिर चाहिँ म तपाईँहरूलाई यो चाहिँ फार्म हो, यहाँ ठुलो छ झन्डै। यहाँ कुखुरा हेऱ्यो भने यहाँनिर लगभग 1500 जति कुखुरा रहेछ यहाँनिर। त्यहाँनिर अरू पनि यहाँ मुनि चाहिँ खाली रहेछ। यहाँनिर उनीहरू फेरि पनि अब यो दाउदाङ पाचिन मासुको बन्द गर्नेको त्यो महिना सकेपछि चाहिँ त्यहाँदेखि लाउने रहेछ यहाँनिर दाजुले। र यो चाहिँ लोकेसनहरू मैले भने जस्तै साम्पाङ ब्रिजको चाहिँ र देब्रेपट्टि चाहिँ हामी आउनुपर्छ र यहाँनिर खोला बगर छ। र म तपाईँहरूलाई यहाँको फार्मको मालिकलाई म देखाउन चाहन्छु। यहाँनिर फार्मको मालिक चाहिँ दाजु, तपाईँको बारेमा तपाईँ एकछिन भन्नुहोस् त यो फार्मको बारेमा। मेरो खासमा पनि मेरो अनिस पोल्ट्री फार्म हो, यहाँको मेरो कम्पनी भन। हजुर। अब अहिले भन्दाखेरि अब अहिले दाउदाङले गर्दाखेरि अब बलले गर्दाखेरि अब कुखुरा पनि यहाँ हाल्नु सकेको छुइनँ। 1 महिनाले गर्दाखेरि कुखुरा मेसर भएर अब चारो बेसी खान्छ। अनि त्यसले गर्दा अब अर्को महिनादेखि चाहिँ अब मासु खोल्दाखेरि चाहिँ अब हामीले कुखुरा भर्ती हालिदिएको छौँ हामी यहाँ। ए, तपाईँको मासु दोकान पनि छ? हजुर, मासु दोकान पनि छ बजारमा। नाम चाहिँ के? नाम अनिस मिर्सप हो। ए, ओके। त्यसो भने अहिले यो 1 महिनामा चाहिँ बन्द रहेछ नि? अब 1 महिना बन्दले गर्दाखेरि अब अहिले कुखुरा नहालेको हामीले। हजुर। किनभने यहाँ सेल गर्नु पनि पाउँदैन। सेल गरे पनि अब हामीलाई कानुन लागिहाल्छ। हजुर। त्यसले गर्दाखेरि अब कुखुरा पनि हाल्नु सकेको छुइनँ अहिले। ए, त्यहाँदेखि दाजु तपाईँको यहाँनिर अब मासु त बेच्दैन रहेछ, अन्डा किन्ने कतिको आउँछ? मान्छे अन्डा किन्नु आउँछ मासु बन्दै गर्दाखेरि। ए, र तपाईँहरूलाई म यो भन्न चाहन्छु, यदि तपाईँहरू अब बजारमा गयो भने चाहिँ अलिक धेरै पर्छ दामहरू, र तपाईँहरू अलिकति खर्च गरेर आयो भने चाहिँ फार्ममा आयो भने अलिक कम्ती पर्छ नि दाजु? अहिले चाहिँ कति पुगेको छ खर्च यो अन्डाको दाम? खासमा यो फार्ममै आयो भने अहिले 260 गरेर दिँदैछ। ए, त दोकानमा 270 छ। 270, ओके। रिजनेबल प्राइस राख्दै हो ए, हजुर। र हुन्छ, तपाईँहरूलाई फेरि पनि मासु है अन्डा अहिलेको समयमा मासु खानेको इच्छा छ भने यहाँ अनिस फार्ममा आउनुहोस् र तपाईँहरूले यहाँनिर अन्डा मात्रै पाउनुहुन्छ है। फेरि मासु त फेरि कानुन लाग्ला नि तपाईँहरूलाई। र थ्याङ्क यू सो मच। यहाँनिर जग्गा चाहिँ ठुलो छ, यहाँनिर जग्गा ठुलो। माथि साम्पाङ भन्छ, साम्पाङदेखि चाहिँ देब्रेपट्टि आउनुपर्छ, यहाँ घरसम्म नै गाडी आउँछ। हामी पनि यहाँ अन्डा किन्न आएको छ। अब चाहिँ हामी फर्केर जाँदैछु। फर्केर जाँदाखेरि अघि आउँदाखेरि भिडियो बनाएको थिएन, जाँदाखेरि चाहिँ यो बाटो, खास गरी यो बाटो चाहिँ अब बन्द हुन्छ अरे, किनभने यो चाहिँ प्राइभेट ल्यान्ड उसकै होइन, अर्काको भएको कारणले यो बाटो चाहिँ नदीको कारणले अर्को बाटो त्यो माथिबाट गभर्मेन्ट ल्यान्डबाट चाहिँ खनेर चाहिँ तल लगेको रहेछ। र भोलि पर्सि तपाईँहरूलाई जाँदाखेरि चाहिँ बाटो पुल नहोस् भन्ने चाहिँ यो देखाएको। यो बाटो चाहिँ फलो नगर्नुहोस् तपाईँहरूले। बाटो चाहिँ यहाँबाट चाहिँ यस्तो यहाँबाट जाने यतापट्टि देब्रेपट्टि जानुहोस्, त्यहाँबाट चाहिँ उता नयाँ बाटो खोलेको रहेछ। यो चाहिँ गभर्मेन्टले चाहिँ वहाँबाट रोड बनाएर चाहिँ उता पुग्छ।
र हामी अहिले हाइवे निक्लिन आँट्यौँ। हाइवे निक्लिनुको लागि 2 मिनट जति लाग्छ। र यो त्यो हाइवे चाहिँ साम्पाङ भन्छ। साम्पाङ भन्ने जग्गादेखि चाहिँ हामीले कति 5 सेकेन्ड जति लाग्यो बित्तिकै तपाईँलाई फेरि पनि देब्रेपट्टि लाग्नुहोस्। देब्रेपट्टि आएपछि चाहिँ यहाँ हो हाइवे। यहाँबाट उँभो जाँदा चाहिँ गेदो जान्छ। अब यहाँ चाहिँ हामी चाहिँ फर्केर कालीखोला जाने हो। यहाँबाट चाहिँ तपाईँ कालीखोला आउँदा चाहिँ देब्रेपट्टि जानुहोस् है। त्यहाँदेखि अब चाहिँ यो चाहिँ साम्पाङ भनिरहेको साम्पाङ यही हो। यो चाहिँ कालीखोलाको पिकनिक स्पट हो। यहाँ चाहिँ एउटा ब्रिज छ, पुल छ। यो पुलको मुनि चाहिँ यो पुलको छायाले गर्दा चाहिँ पिकनिक स्पट राम्रो छ त्यहाँनिर। त्यहाँदेखि योसम्म चाहिँ इन्डियनहरू उनीहरू घुम्न आउँदा चाहिँ यो साम्पाङको पुलसम्म मात्रै दिन्छ उनीहरूलाई पर्मिट। त्यहाँदेखि उता चाहिँ क्रस गरेर जानु मिल्दैन। त्यहाँबाट पास नै त्यहाँसम्म मात्रै। त्यहाँबाट उता गयो भने चाहिँ अब उनीहरूले बाई चान्स समातिहाल्यो भने त्यहाँदेखि कानुन लागिहाल्छ। यहाँबाट तपाईँले यहाँनिर यस्तो दाहिनेपट्टि गयो भने यहाँबाट फेरि पनि सर्टकट छ। फार्मगाउँ भएर चाहिँ त्यो कालीखोला निक्लिन्छ। र हामी त्यहाँबाट बाटो जाने छैन, यहाँ हाइवेबाट जानेछु। तपाईँले जाँदा जाँदै फेरि पनि यहाँनिर जुन तपाईँले देखेको चाहिँ यो चाहिँ पेट्रोल पम्प हो। पेट्रोल पम्प यहाँनिर पेट्रोल पम्प तपाईँले भेट्नु सक्नुहुन्छ। रिफिलिङ एक थोक यहाँ कालीखोलामा यदि तपाईँहरूलाई अब गेम्स खेल्नु पऱ्यो के गर्नु पऱ्यो चाहिँ आउटडोरमा चाहिँ अरू केही छैन। पहिला एउटा फुटबल ग्राउन्ड थियो भनेको पब्लिक ग्राउन्ड। त्यो पब्लिक ग्राउन्ड पनि पुलिसको परेछ। त्यहाँ गएर उफ्रियो भने त्यसले एकछिनमै आइपुहाल्छ त्यहाँनिर। र होसियार गर्नुहोस्, त्यहाँ गाडीहरू सिक्लाइ गर्नु छ भने तपाईँ नजानुहोस् है, त्यहाँनिर एकछिनमा आइहाल्छ। यहाँनिर एउटा प्राइभेटली बनाएको YEL फुटसाल भनेर छ यहाँनिर। प्राइभेटली बनाएको हो। यो बनाएर पनि धेरै साल भयो। यहाँनिर चाहिँ आउटडोरको लागि यहाँनिर फुटबल खेल्नु हामीले मिल्छ। र अहिले चाहिँ त्यो बाहिर हो भने चाहिँ मेन्टेनेन्स चलिरहेको छ। भित्र चाहिँ हामीले आएर चाहिँ खेल्नु मिल्छ। र आउटडोर चाहिँ यो बाहेक चाहिँ अरू केही छैन। अरू त अब त्यही ट्रेडिसनल आर्चरी छ। त्यहाँदेखि कम्पाउन्डको पनि आर्चरी ग्राउन्ड छ। र कालीखोलामा चाहिँ अब खास गरी नै जरुरी चाहिएको चाहिँ पब्लिक ग्राउन्ड चाहिँ छैन यहाँनिर। पब्लिक ग्राउन्ड त पहिले चाहिँ थियो, अहिले चाहिँ छैन। भएको नभएको त्यही हो, फुटसाल मात्रै। र अहिले चाहिँ मध्य घाम चलिरहेको छ, दिउँसो चाहिँ खेल्नु सक्दैन। र बेलुकालाई चाहिँ त्यहाँनिर मेल फिमेल दुईजना आउँछ र खेल्छ। र लास्ट इयर बिफोर लास्ट इयर चाहिँ त्यहाँनिर इयरली चाहिँ टुर्नामेन्ट राख्थ्यो। पोहोरको साल त थिएन होला, तर आशा छ दिस इयर चाहिँ फुटसालको मालिकले टुर्नामेन्ट राख्छ भनेर चाहिँ आशा राखेको छ। अब चाहिँ हामी फेरि यो हाइवे भएर चाहिँ हामी जाँदैछौँ। यहाँबाट उँभो गयो भने दागापेला जान्छ। अब यहाँबाट दाहिनेतिर गयो भने चाहिँ पुरानो बजारमा, कालीखोला बजारमा हामी पुग्छौँ। र यो बाटो चाहिँ भने इन्डिया पनि यही बाटो जान्छ, फुन्सिलिङ पनि यही बाटो जान्छ, र गेलेपु पनि यही बाटो भएर चाहिँ जान्छ। र यहाँ अलिकति भोलि चाहिँ त्यो जङ्सनको यो चाहिँ पुरानो बजार। भएर देब्रेपट्टि यो पुरानो बजार
यहाँ बिल्डिङ बनाउँछ भनेर सोचिरहेको थियो छैन अहिले त्यतिकै लडिरहेछ यहाँनिर पुरानो बजारमा यहाँ चिन बाटो अलिकति खाल्टा खुल्टिङ छ है खाल्टाङ खुल्टिङ यहाँबाट दाहिनेपट्टि चाहिँ स्कुल जान्छ दाहिनेपट्टि स्कुल यो तपाईँले गेट देख्नुभएको चाहिँ र यतापट्टिबाट दाहिनेपट्टि चाहिँ त्यो गेट देखेको चाहिँ पुलिस मामाको घर देब्रेपट्टिको चाहिँ पुलिस क्याम्प मामाको घर चाहिँ यता देब्रेपट्टि है मामाको घर चाहिँ यहाँबाट जाँदा सिधै जान्छ मामाको घर र यताबाट दाहिने जाने ठाउँ चाहिँ डुम्खाको अहिले चाहिँ भने काली खोलामा गरमले कति भइसक्यो डिग्री अहिले भने काली खोलामा गरम चढिरहेछ 26 आजको वेदर फोरकास्ट चाहिँ टेम्परेचर चाहिँ 26 डिग्री सेल्सियस रहेछ तर पनि गरम भइरहेछ नि गरम तातो थ्याङ्क यू सो मच फाइनली घरमा पुग्यो